हेलो एन्ड नमस्ते, स्वागत छ यहाँहरुलाई हाम्रो च्यानलमा। आज चाहिँ मैले एकदमै क्रिस्पी फ्राई गरेको करेलाको रेसिपी लिएर आएकी छु र सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज गरिदिनु होला। यो रेसिपीको लागि मैले 6 वटा करेला लिएकी छु। सबैभन्दा पहिला करेलाको बाहिरी भागलाई छिल्नुपर्छ। यो गर्दा यसको तितोपन कम हुन्छ। सबै करेला छिलिसकेपछि यसको टुप्पा र फेद काट्ने र यसलाई पातलो गरेर गोलो गोलो काट्ने। यो सबै काटिसकेपछि यसको पानी निकाल्नु पर्ने हुन्छ। त्यसैले अब हामीले यसलाई एउटा बोलमा राख्नुपर्छ। त्यसपछि माथिबाट नुन छर्किदिने र मजाले मिक्स गर्ने। अब नुन राम्रोसित मिक्स भइसकेपछि यसलाई 20 मिनेट जति रेस्ट गर्न दिने र 20 मिनेट पछि फेरि सबैलाई निचोरेर यसको पानी निकाल्ने। यसरी दुईटै हातले निचोरेर सबै पानी निकाल्ने। धेरै जस्तो तितोपन यो पानीमा जान्छ। पानी सबै निस्किसकेपछि अब यो माथि मसलाहरू हाल्ने। सबैभन्दा पहिला 1 सानो चम्मच चिली फ्लेक्स हाल्ने, त्यस्तै 1 सानो चम्मच चाट मसला हाल्ने, त्यसपछि 1 ठुलो चम्मच सेतो तिल हाल्ने र थोरै रातो धुलो खुर्सानी पनि हाल्ने र अन्तिममा 1.5 ठुलो चम्मच कर्नफ्लावर हाल्ने। अब सबै हालिसकेपछि राम्रोसित मिक्स गर्ने र 4-5 मिनेट जति राख्ने। त्यसपछि एउटा कडाई तताउने र चाहिएको जति तेल हाल्ने। तेल तातिसकेपछि माथिबाट यसरी बिस्तारै करेलालाई हाल्ने। करेलालाई बिस्तारै चलाउँदै फ्राई गर्ने। हामीले फ्राई गर्दा हिटलाई मिडियम फ्लेममा राख्ने। सबैलाई रातो हुन्जेल फ्राई गर्ने। जब यतिको रातो हुन्छ यसको सबै तेल निथार्ने र निकालेर पेपर टावलमा राख्ने। त्यसरी नै अरू बाँकी रहेको करेलालाई पनि फ्राई गर्दै जाने। र रातो भइसकेपछि निकाल्दै जाने। यसरी तयार गरेको करेला एकदमै क्रिस्पी हुन्छ र खानामा पनि स्वादिलो हुन्छ। हेर्नुस् त एकदमै क्रिस्पी भएको छ यो। यहाँहरूलाई यो रेसिपी कस्तो लाग्यो प्लिज कमेन्ट र लाइक शेयर गरिदिनु होला। साथै सब्स्क्राइब गर्न नबिर्सिदिनु होला। फेरि अर्को हप्ता नयाँ रेसिपी लिएर आउने नै छौँ। तबसम्मको लागि नमस्ते।